धेरै मान्छे बारम्बार मर्छन् भन्ने कुरा के भने धेरै मान्छेको धेरैचोटि मृत्यु किन हुन्छ भने उनीहरूले कतिपय सैद्धान्तिक कुरामा राजनैतिक कुरामा धेरै कुरामा मान्छे चुक्छन् त्यसो हुना तिनीहरू धेरैचोटि मृत्यु हुन्छ। जो सिद्धान्त निश्चय छ अब राष्ट्र जनताप्रति दृढ छ उसको मृत्यु एकैचोटि हुन्छ र ऊ हिमालय घर्के जस्तो हुन्छ। मैले त एउटा अभिभावक गुमाएँ एउटा आफ्नो अग्रज गुमाएँ र जुन मूल्य मान्यताको राजनीतिमा हामी पनि जान चाहन्छु त्यसको एउटा हामी नेता गुमाए। सुभाष नेम्बाङ एउटा मृदुभाषी व्यक्ति हो र इमान्दार व्यक्ति पनि हो र धेरै उहाँका निजी स्वार्थ थिए जस्तो मलाई लाग्दैन। निजी स्वार्थभन्दा अलिक माथि देश जनता र राष्ट्रको निम्ति मैले केही गर्नुपर्छ भन्ने भावना भएको व्यक्तित्व हो। एमालेको त उहाँ नेता नै हुनुभयो तर एमालेको नेता मात्रै होइन कि उहाँ देशले मानेको मान्छे पत्याएको मान्छे र उहाँलाई किन छिटै चाहिने मृत्यु लग्यो थाहा छैन। मैले त आशा गरेका थिएँ कुनै समय उहाँ राष्ट्रपति हुनुहुनेछ पछिल्लो पटक नभए पनि। निकै शालीन र भद्र नेतृत्व हुनुहुन्थ्यो र जुन असामयिक घटना भयो निधन जुन निधन भयो यसले नेपाली राजनीतिमा एक किसिमको क्षति पुगेको छ। एउटा ऐतिहासिक पात्र हुनुहुन्छ उहाँले संविधान सभा अध्यक्ष भएर नेपालको संविधान निर्माणमा जुन भूमिका निर्वाह गर्नुभयो नेपाली राजनीतिको अहिलेसम्म आउँदाका यी चरणहरूमा जुन भूमिका निर्वाह गर्नुभयो यो अतुलनीय छ। उहाँ चाहिँ नेपालको लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनको योद्धा हो। उहाँ सभामुख भएको बेला म पनि पटक पटक सांसदै भएँ र तपाईँ चाहिँ नि संसद सञ्चालन गर्नेमा उहाँको जुन क्षमता थियो त्यसभन्दा पहिलेका केही एकाधलाई छोडेर सबैलाई उहाँले माफ गर्नुभयो किनभने उहाँलाई अनुभव थियो कानुनी अनुभव सैद्धान्तिक अनुभव राजनीतिक क्षमता। त्यस भएर उहाँले जति दिन संसद चलाउनु भयो त्यसको राम्ररी नेतृत्व गर्नुभयो र संविधान बनाउँदाको बहत दुइटै संविधान सभा म सँगै छु र संविधान सभाका कतिपय विषयहरूमा उहाँले मध्यस्थता गर्नुभयो। त्यस कारणले उहाँले नेपालको लोकतन्त्र गणतन्त्रको लागि जुन भूमिका निभाउनु भयो त्यो नेपाली जनताले बिर्सन्न। त्यस कारणले उहाँको यो दुःखद निधन भयो मैले त पहिले पत्याउँदै पत्याइनँ र पछि यताउति बुझ्दाखेरि पत्याएँ र उहाँलाई चाहिँ म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँका शोक सन्तप्त परिवारप्रति पनि गहिरो संवेदना प्रकट गर्न चाहन्छु। तपाईँको चाहिँ बिर्सिनै नसक्ने सेन्ट चाहिँ उहाँसँग के थियो होइन पलहरू त धेरै थियो त्यो मध्ये पनि एकदमै बिर्सिन नसक्ने राजनीति यात्रा गर्दा नै सबभन्दा बिर्सन नसक्ने कुरा त के हो भने कुनै समस्या आयो भने उहाँले तार्किक रूपले जवाफ दिएर त्यो चाहिँ मान्छेका चाहिँ जिज्ञासाहरूलाई समाधान गरिदिनुहुन्थ्यो सबभन्दा म बढी प्रभावित भएको किनभने दुइटै संविधान सभा बन्दाखेरि उहाँ सभासद हुनुहुन्छ सभामुख म पनि सांसद छु। त्यस कारणले उहाँको जुन तपाईँको चाहिँ सैद्धान्तिक अध्ययन थियो कानुनी अध्ययन थियो लोकतान्त्रिक अभ्यास थियो त्यसमा निकै पाएको चाहिँ हुनुहुन्थ्यो मलाई प्रभाव त्यसैबाट पारे हो। राजनीतिमा उहाँको कतिको अभाव खड्किन्छ कहाँनिर चाहिँ धेरै खड्केला जस्तो लाग्छ होइन अब लोकतन्त्र गणतन्त्रप्रति चाहिँ अब समर्पित मान्छे कानुनी रूपले सैद्धान्तिक रूपले राजनीतिक रूपले त्यस्तो मान्छे ढल्दा त लोकतन्त्रलाई गणतन्त्रलाई जब चाहिँ क्षति पुग्यो नि खड्किरहेको छ नि अहिले नखड्के भए यति ठुलो जनसमुदाय जम्मै हुन्थेन भन्नु न त्यस कारणले कुनै मान्छे चाहिँ एकचोटि मर्छन् धेरै मान्छे बारम्बार मर्छन् भन्ने कुरा के भने धेरै मान्छेको धेरैचोटि मृत्यु किन हुन्छ भने उनीहरूले कतिपय सैद्धान्तिक कुरामा राजनैतिक कुरामा धेरै कुरामा मान्छे चुक्छन् त्यसो हुना तिनीहरू धेरैचोटि मृत्यु हुन्छ। जो सिद्धान्त निश्चय छ अब राष्ट्र जनताप्रति दृढ छ उसको मृत्यु एकैचोटि हुन्छ र ऊ हिमालय घर्के जस्तो हुन्छ। नै उहाँले जुन लोकतन्त्र गणतन्त्रप्रति उहाँले दृढता देखाउनु भयो जिन्दगीभरि होइन कुनै प्रकारको त्यस्तो सन्धि गर्नु भएन आदिको लागि उहाँको निधन एउटा ठुलो क्षति हो। उहाँ निरन्तर एउटा शान्त रूपमा बहुत शिष्ट भाषामा नरम बोलीमा र आफ्नो उसमा चाहिँ नि कडा रूपमा कार्य गर्दै आउनुभएको व्यक्तित्व हो।
जहाँसम्म उहाँले पुरा गर्नुको जिम्मेवारी हो त्यो त पुरा देशलाई नै थाहा छ। संविधान सभाको दुवै पटकको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो, तत्पश्चात पनि संसदको सभापति हुनुहुन्थ्यो। उहाँ आफैमा एउटा कानुनवेत्ता हो, विधिशास्त्री हो र त्यसको प्राध्यापन पनि गर्नुभएको हो। उहाँ राजनीतिक सङ्घर्ष विद्यार्थी जीवनदेखि नै राजनीतिक सङ्घर्षमा लाग्नुभएको हो। एमालेको त उहाँ नेता नै हुनुभयो, तर एमालेको नेता मात्रै होइन कि उहाँ देशले मानेको मान्छे, पत्याएको मान्छे, र उहाँलाई किन छिटै चाहिने मृत्यु लग्यो थाहा छैन। मैले त आशा गरेका थिएँ कुनै समय उहाँ राष्ट्रपति हुनुहुनेछ, पछिल्लो पटक नभए पनि। तपाईँको स्मरणीय क्षण उहाँसँग के छ बिताएको मध्ये, तपाईँले सम्झि एकदम जिन्दगी भर्न उहाँबारे सम्झिएर यहाँ भनेर साध्य छैन। म उहाँलाई पञ्चायत कालको समयदेखि, उहाँमाथि मुद्दा चलेको समयदेखि चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो। हामीले धेरै कुरामा सँगसँगै काम गरेका छौँ। त्यसै उहाँ संविधान सभाको सभापति हुनुहुन्थ्यो, म संवैधानिक समितिको सभापति थिएँ, त्यस रूपले पनि सँगै काम गरेका छौँ। हस् चाहिँ नि मिल्न सक्ने शक्तिहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ। देश सबैको साझा हो, देशलाई बनाउनको निम्ति देशका सबै शक्तिहरू एकजुट हुनुपर्दछ। व्यक्तिगत जीवनमा पनि मलाई जहिले पनि कानुनी सल्लाह लिनु पर्थ्यो, म उहाँसँग नै लिन्थेँ। त्यस कारणले मेरो लागि त उहाँ, मैले त एउटा अभिभावक गुमाएँ, एउटा आफ्नो अग्रज गुमाएँ, र जुन मूल्य मान्यताको राजनीतिमा हामी पनि जान चाहन्छु त्यसको एउटा हामी नेता गुमाएँ, त्यो रूपमा म उहाँको श्रद्धाञ्जली दिन चाहन्छु। उहाँमा राजनीतिमा चाहिँ उहाँको खुड्किलो के, युवा पुस्ताले चिन्न सिक्नुपर्ने एउटा त कानुन र संविधानको मान्यतामा हामी अगाडि बढ्नुपर्छ। संविधान र कानुनभन्दा माथि कोही छैन, कानुन राज्यको मान्यतामा। दोस्रो, राजनीति सादगी हो, सदाचार हो, सादगी र सदाचारको बाटोमा हुनुपर्छ। त्यसो राजनीतिमा कोही कसैसँग त्यो दुश्मन होइन, प्रतिद्वन्दी मात्र हो, सबैसँग सहकार्य सहमति गरेर अगाडि बढ्नुपर्छ र देशलाई विकास र समृद्धिको बाटोमा लग्नुपर्छ, देशमा स्थिरता शान्ति र सद्भावपूर्ण बाटोमा अगाडि लग्नुपर्छ। यो उहाँसँग मैले सिकेको हो। राजनीतिको यात्रामा उहाँको महसुस कतिको खड्किन्छ, कुन हिसाबले खड्किन्छ? राजनीतिक यात्रामा उहाँको महसुस खड्किन्छ जुन सहमति सहकारको लागि उहाँ जहिले पनि अवसर हुनुहुन्थ्यो। इभन अहिले पनि दलहरूसँग जुन विवाद हुँदाखेरि जहिले पनि उहाँ नै अनि सर्वदलीय बैठकमा एउटा सहमतिको वातावरणको लागि जहिले पनि अवसर हुनुहुन्थ्यो। र खास गरी संसदमा जहिले बेला कानुनी अप्ठ्यारो पर्दाखेरि उहाँसँग नै सबै दलले सल्लाह लिन्थ्यो। अहिलेको सभापति पनि सल्लाह लिन्थ्यो, पहिलाको सभापति पनि सल्लाह लिन्थ्यो, र बाँकी दलका सचेतकहरू र जो बुझ्ने सांसदहरू छन् उहाँसँग नै सल्लाह लिन्थ्यो। किनकि कानुन र संसदीय व्यवस्थाको उहाँ एउटा परिपक्व नेता हुनुहुन्थ्यो, एउटा परिपक्व अग्रज हुनुहुन्थ्यो, त्यो रूपमा हामी बुझेको हौँ। तपाईँले अभिभावक भन्नुभयो, अभिभावकसँग तपाईँको धेरै पलहरू बितेकोलाई स्मरणीय प्रयहरू राजनीति हिसाबले, तर नबिर्सिने क्षण चाहिँ कुन बेला थियो तपाईँको? नबिर्सिने क्षण जसरी संविधान सभा पहिलो जुन षड्यन्त्रको तहत विघटन भयो, तर त्यसको बावजुद पनि उहाँको अनुहार एउटा राजनेताको रूपमा अटल र अविचलित रह्यो। र दोस्रो संविधानमा पहिलो संविधान सभाको कमी कमजोरी बुझेर चाँडै जुन संविधान निर्माण गर्ने प्रक्रिया लगाएर त्यो मेरो लागि एकदम अविस्मरणीय क्षण हो। कि सही नेतृत्व, कुशल नेतृत्वको कारणले नै त्यो संविधान जारी भयो, जुन 70 को निर्वाचनपछि 72 जुन 2 सालको भित्र जुन संविधान जारी भयो त्यो उहाँकै नेतृत्वको फल हो। सुभाष नेमाङजीको निधन भएको छ, असामयिक तरिकाले देशै स्तब्ध भएको छ, उहाँलाई सम्झिनु पऱ्यो भने कसरी सम्झ? उहाँ एउटा निकै शालीन र भद्र नेतृत्व हुनुहुन्थ्यो, र जुन असामयिक घटना भयो, निधन भयो यसले नेपाली राजनीतिमा एक किसिमको क्षति पुगेको छ। एउटा ऐतिहासिक पात्र हुनुहुन्छ, उहाँले संविधान सभा अध्यक्ष भएर नेपालको संविधान निर्माणमा जुन भूमिका निर्वाह गर्नुभयो, नेपाली राजनीतिको अहिलेसम्म आउँदाका यी चरणहरूमा जुन भूमिका निर्वाह गर्नुभयो यो अतुलनीय छ। र जुन आजको क्षति भएको छ यो नेपाली कम्युनिस्ट आन्दोलनको लागि एउटा ठुलो क्षति हो भन्ने मेरो बुझाइ छ, र उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँबाट भावी पुस्ताले के प्रेरणा लिन सकिन्छ, भावी पुस्ता या तपाईँहरूको पुस्ताले पनि? हामीले उहाँबाट
सिक्न पर्ने धेरै विषयहरू छ। स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा उहाँले जुन ढङ्गले आफ्नो सशक्त भूमिका निर्वाह गर्नुभएको थियो त्यो सशक्त भूमिका बाट हामीले धेरै पाठ सिक्न पर्छ। हामीले उहाँको व्यक्तिगत छविको कुरो गर्ने हो भने पनि उहाँको शालीनता, उहाँको एउटा संयमता र जसरी नेता कार्यकर्ताप्रति र सिङ्गो राष्ट्रिय राजनीतिमा खेल्न पर्ने हस्तक्षेपकारी भूमिकामा जुन किसिमको एउटा निर्णायक भूमिका खेल्न सक्नुहुन्थ्यो, जसरी एक अर्का बिचमा एजेन्डागत रूपमा तालमेल मिलाउने र समन्वयन गर्ने भूमिका निर्वाह गर्नुहुन्थ्यो, हामीले धेरै कुरो सिक्न पर्छ जस्तो लाग्छ उहाँबाट। एकदमै उहाँसँग एकदम सौहार्दपूर्ण कुराकानी हुन्थ्यो, जहिले पनि उहाँले चाहिँ सोधखोज गरिराख्नुहुन्थ्यो कसरी के कसरी यो समस्याबाट अगाडि बढ्न सकिन्छ। म त सधैँ त्यसको लागि सहयोगको लागि तयार छु, सहज गर्नको लागि म तयार छु भनेर जहिले पनि उहाँ तयार हुनुहुन्थ्यो। र व्यक्तिगत रूपमा पनि अब समग्रमा पनि उहाँको अभाव चाहिँ हामीले महसुस गर्छौँ। प्रेरणा त अवश्य पनि मलाई लाग्छ संसदीय राजनीतिलाई अगाडि बढाउनको लागि जुन समन्वयकारी भूमिका उहाँको सहज शालीन र तर्कसङ्गत कुरा उहाँले राख्नुहुन्थ्यो, कानुन सम्मत संविधान सम्मत कुरा राख्नुहुन्थ्यो, त्यो चाहिँ अनुकरणीय। सुभाष लेम्बाङ वास्तवमा हामी सानैदेखि बाल्यकालदेखि साथी हौँ। हामीले इलाममा 7 कक्षादेखि हामीसँगै पढ्थ्यौँ। आज यो बडो अचानक उहाँको निधन भएको खबरले म अत्यन्तै स्तब्ध पनि भएको छु, दुखित पनि भएको छु। म सबभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका शोक सन्तप्त परिवारजनहरू र सम्पूर्ण पार्टी परिवारसँग पनि मेरो हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामी 7 कक्षादेखि हामीसँगै पढ्यौँ, माध्यमिक शिक्षा हामीले जिल्लामा सँगै प्राप्त गऱ्यौँ, एसएलसीसँगै गऱ्यौँ, त्यसपछि त्रिचन्द्र कलेजमा हामीले आइएससीसँगै पढ्यौँ र पछि त्रिभुवन विश्वविद्यालयबाट हामीले स्नातक पनि सँगै गऱ्यौँ। एउटै मरवा क्याम्पस इलामबाट हामीले परीक्षा दिएको हो अनि त्यसको साथसाथै हामी बिस्तारी राजनीतिमा म त अब सुरुदेखि नै 23 साल 20 सालदेखि नै म लागिसकेका थिएँ। उहाँ पनि 29 सालपछि खास गरी म इलाममा गएर राज्य गर्न थालेँ, त्यसपछि मैले नै तानेको उहाँलाई राजनीति र उहाँ पनि राजनीतिमा लागौँ र लागिसकेपछि हामीले चाहे कोर्डिनेसन काल हो, चाहे नेकपा मालेको काल हो, चाहे नेकपा एमालेको काल हो, चाहे नेकपाको काल, यो कालखण्डसम्म हामी सँगसँगै अगाडि बढेर आयौँ। हामीले खास गरिकन उहाँले यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु, लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनु र समाजवादी आन्दोलनलाई अगाडि बढाउनु महत्त्वपूर्ण योगदान गर्नुभएको छ र त्यसको साथसाथै एउटा कुशल सांसदको रूपमा र एउटा कुशल सभामुखको रूपमा उहाँले जुन ढङ्गको भूमिका खेल्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। सर्वोपरि रूपमा चाहिँ उहाँ खास गरिकन संविधान सभाको पहिलो संविधान सभामा उहाँ संविधान सभा अध्यक्ष बन्नुभयो र संयोगवश म देशको 34 प्रधानमन्त्री भएँ एउटै सभामा। उहाँले त्यति बेला संविधान निर्माण गर्ने सिलसिलामा जुन प्रकारको भूमिका अध्यक्षको हैसियतले खेल्नुभयो र विविध खालका विचार राजनीतिक शक्तिहरूको बिचमा जसरी सहजीकरण गर्नुभयो त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण योगदान हो। उहाँको जीवनको सबभन्दा सहकिलो पाटो मलाई लाग्छ त्यही पाटो हो र जसले गर्दाखेरि आज हामीले संविधान प्राप्त गरेका छौँ। र यो देशगत जीवनबाट पाठ सिक्न सकिन्छ। सुभाष लेम्बाङ एउटा मृदुभाषी व्यक्ति हो र इमान्दार व्यक्ति पनि हो र धेरै उहाँका निजी स्वार्थ थिए जस्तो मलाई लाग्दैन। निजी स्वार्थभन्दा अलिक माथि देश जनता र राष्ट्रको निम्ति मैले केही गर्नुपर्छ भन्ने भावना भएको व्यक्तित्व हो र अनुशासित व्यक्तित्व पनि हो। त यी चिजहरू यी गुणहरू
र अलि अध्ययनशील मान्छे पनि हो सबैले सिक्नु पर्छ भन्ने चाहिँ उहाँको स्मरणीय उहाँसँग स्मरणीय क्षणहरू भनेको हामी पहिलो पटक इलाममा जति बेला हामीले संविधान संसदको निर्वाचनमा हामी सँगसँगै हिँड्दै थियौँ त्यो सँगसँगै हिँड्ने क्रममा मैले उहाँको निर्वाचन क्षेत्रमा गएर भाषण गर्ने उहाँले मेरो निर्वाचन क्षेत्रमा गएर भाषण गर्ने यी क्षणहरू चाहिँ हाम्रा निम्ति सायद दुवैका निम्ति अविस्मरणीय थिए अब उहाँलाई हामीले स्मरण गर्नुपर्ने मात्रै बाँकी रह्यो र ती घटनाक्रमहरू मलाई सबभन्दा रोचक लाग्छ कानुनको ज्ञाताको पनि हुनुहुन्थ्यो वा त्यसलाई कसरी अब उहाँ एउटा वरिष्ठ वकिलकै रूपमा रहनुभएको थियो र उहाँले संविधान सभाबाट होस् वा संसदबाट होस् बनाइने कानुनहरूमा पनि उहाँले चाहिँ नि महत्त्वपूर्ण भएको छौँ यो अत्यन्त दुःखद समाचार हामीले सुन्नु पर्यो उहाँ अत्यन्त शालीन व्यक्तित्व मात्रै नभएर यो संसद सञ्चालनमा उहाँको ठुलो योगदान त्यस अर्थमा लामो समयसम्म नेपालले सम्झिरहन्छ संविधान सभाको उहाँले जुन नेतृत्व गर्नुभयो उहाँको कारणले पनि धेरै कुरा त्यहाँ सहज भएको थियो र एउटा सबै सहमति जुटाउन पनि धेरै ठुलो उहाँको उपस्थितिले मद्दत पुगेको थियो उहाँ सबैसँग सहज रूपमा हरेक पार्टीको नेतृत्वसँग सांसदहरूसँग सहज प्रस्तुत हुने शालीन ढङ्गबाट प्रस्तुत हुने र यो संविधान सभाको नियमलाई अक्षरशः कार्यान्वयन गर्ने र उहाँले आधारसहित भन्ने हुनाले कसैले पनि त्यसमा चाहिँ प्रतिवाद नगर्ने त्यो किसिमको परिवेश थियो किनभने म पनि दुइटै संविधान सभामा थिएँ र यो संविधान निर्माणमा उहाँको ठुलो योगदान थियो र यो संसदीय परम्परा संसदीय व्यवस्थालाई मजबुत गर्ने काममा पनि सुभाष नेवाङजीको अतुलनीय भूमिका रहेको छ यो सभामुखको कुरा गर्दा संविधान सभाको अध्यक्षको कुरा गर्दा उहाँ चाहिँ लामो समयसम्म चाहिँ सम्झिने नाउँ हो र उहाँको शालीन व्यक्तित्वले त झन् धेरै कुरो चाहिँ सहज गर्थ्यो र उहाँ चाहिँ कानुन त कुरा गर्ने तर्कसङ्गत कुरा गर्ने कुनै पार्टी विशेषको मात्रै कुरामा सीमित नरहने र त्योभन्दा माथि उठेर आफ्ना कुरा राख्न सक्ने व्यक्तित्व भएको हुनाले उहाँको निधनले खालि चाहिँ एमाले पार्टीको मात्रै नभएर यो कम्युनिस्ट पार्टीको मात्रै यो क्षति नभएर समग्र देशकै क्षति हो भन्ने मैले महसुस गरेका छु र म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनप्रति पनि हार्दिक समवेदना म व्यक्त गर्न चाहन्छु अवश्य पनि यस अर्थमा उहाँको अभाव खड्किन्छ कि उहाँले सबै पार्टीको नेतृत्वसँग सहज रूपमा प्रस्तुत हुन सक्ने र संसदमा संसदीय प्रक्रियामा खास गरेर उहाँको विशेष दखल हो र संसदीय प्रक्रिया जुन चाहिँ पटक पटक हामी समस्या देख्छौँ अप्ठ्याराहरू चाहिँ आउँछन् त्यसलाई सहज रूपमा होइन यो यो कुरा त यसो गर्नु हुँदैन यसरी जाउँ होइन भने यो संसदीय परम्परामा अप्ठ्यारो आउँछ यसको चाहिँ जुन अभ्यास छ त्यो अभ्यासलाई हामी सबैले मानौँ त्यसको मर्यादालाई कायम गरौँ भन्ने जुन उहाँको भनाइ रहन्थ्यो र उहाँको कुरा सबैले सुन्थे त्यस अर्थमा पनि मलाई लाग्छ यो संसदीय राजनीतिलाई अगाडि बढाउने क्रममा संसदमा खास गरेर चाहिँ उहाँको उपस्थिति विशेष रूपमा हामीले चाहिँ खड्किन्छ हाम्रो लागि उहाँको अनुपस्थिति चाहिँ हामी सबैको लागि खड्किन्छ र अभाव महसुस हुन्छ एकदमै उहाँसँग एकदम सौहार्दपूर्ण कुराकानी हुन्थ्यो जहिले पनि उहाँले चाहिँ सोधखोज गरिराख्नुहुन्थ्यो कसरी के कसरी यो यो समस्याबाट अगाडि बढ्न सकिन्छ म त सधैँ त्यसको लागि सहयोगको लागि तयार छु
सहज गर्नको लागि म तयार छु भनेर जहिले पनि उहाँ तयार हुनुहुन्थ्यो र व्यक्तिगत रूपमा पनि अब समग्रमा पनि उहाँको अभाव चाहिँ हामीले महसुस गर्छौँ। प्रेरणा त अवश्य पनि मलाई लाग्छ संसदीय राजनीतिलाई अगाडि बढाउनको लागि जुन समन्वयकारी भूमिका उहाँको सहज शालीन र तर्कसङ्गत कुरा उहाँले राख्नुहुन्थ्यो, कानुन सम्मत संविधान सम्मत कुरा राख्नुहुन्थ्यो, त्यो चाहिँ अनुकरणीय।